आज विशेष जनता समक्ष विशेष एउटा सूचित गर्नका निम्ति भिडियो को माध्यम द्वारा म जानकारी दिन चाहन्छु कि आज यो सिलगढ़ी को दैनिक बंगाली पेपर उत्तर बंग संवाद में जुन प्रकारले मेरो विषय में एउटा भूल प्रचार भूल माने न्यूज जुन पब्लिश गरेको छ र त्यसले गर्दा त्यो न्यूजलाई लिएर सोशल मीडिया में जुन प्रकारले मेरो रेजिग्नेशन को बारे में एउटा भूल प्रचारहरु भइरहेको विषय में यो विषयलाई लिएर म आफ्नो क्लारिफिकेशन म दिन चाहन्छु र यो जुन बंगला न्यूजपेपर प्रथम त मलाई कुनै रिपोर्टरले पनि प्रश्न गरेको थिएन यो उत्तर बंग संवादको न्यूजपेपरले र मैले साथसाथै यो जान्न साथमै मैले उत्तर बंग संवादका जो जनरल म्यानेजर हुनुहुन्छ उहाँलाई टेलिफोन मार्फत मैले भने कि मलाई कुनै पनि थाहा छैन मैले त्यस्तो कुनै प्रकारको रेजिग्नेशन गरेको छैन मेरोमा कुनै मैले कुनै हार्ड कपी दिएको प्रमाण पनि छैन केही पनि गरेको छैन तर रिपोर्टरले मलाई नसोधिकन कसरी चाहिँ तपाईहरुले यसरी न्यूज प्रचार ल्याउनु भयो भन्दाखेरि उहाँलाई थानाको र उहाँले इन्भेस्टिगेसन गरेर अनि मैले प्रेस रिलीज गरेर उहाँलाई पठाएको छु र भोलि उहाँले चाहिँ यो फल्स न्यूजलाई चाहिँ कोरिजेन्डम गरेर प्रकाशित गर्नेछु भन्ने उहाँले मलाई एउटा वाचा दिनुभयो र यो कुरा म जनाउन चाहन्छु सोशल मिडियाका सम्पूर्ण हाम्रा भाइबहिनीहरु जसले सोशल मिडिया गर्नुहुन्छ र यो दुष्प्रकारको यो जुन चाहिँ भूल प्रचार गरेर जुन चाहिँ फल्स न्यूजलाई र प्रचार भइरहेछ त्यसलाई तपाईहरुले सुधारिदिने म अनुरोध गर्न चाहन्छु र म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् आज के अरे सोशल मीडिया छ सोशल मीडिया में पनि सठिक खबर हुनुपर्छ आज कुनै व्हाट्सएप को मैसेज लिएर यो पब्लिक पब्लिकली ल्याउनु हुँदैन किनभने व्हाट्सएप मैसेज भनेको चाहिँ एउटा पर्सनल मैसेज हो पर्सनल मैसेज लाई कहिले पनि सोशल मीडिया में या कुनै पनि प्रेस में ल्याउने यो ठूलो भूल हो किनभने चाहिँ यो चाहिँ हाम्रो टोटली पर्सनल मैसेज हो अनि साथसाथै यो चाहिँ गर्नु गलत हो यो गर्नु नै एउटा भाइलेसन अफ राइट टू प्राइवेसी एक्ट में आउँछ मेरो पर्सनल कुरा कसैसँग मैले पर्सनल गरे भने त्यो हाम्रो बीचको कुरा हो त्यो बाहिर पब्लिशमा ल्याउनु त्यो टोटली इलिगल हो र म यही नै तब जनाउन चाहन्छु म क्लियर गर्न चाहन्छु म टीएमसी पार्टी जबदेखिको म जोइन गरे आज 9 वर्ष भयो म निष्ठासँगले म टीएमसी पार्टीको एउटा सैनिकको रूपमा काम गरिरहेको छु मलाई जुन पार्टीले दायित्व दिएको छ त्यो दायित्व अहिले सम्म पनि मैले निष्ठासँगले डेडिकेटेड भएर म दिन रात खटेर नै म काम गरिरहेछु सब समय पब्लिक को साथमा छु सब पब्लिक को काम गरिरहेको छु पब्लिक को साथमा छु संगठन को काम गरिरहेछु हाम्रो प्रत्येक एउटा हामीले निरन्तर काम गरिरहेछु र सैनिकको रूपमा काम गरिरहेछु मलाई दायित्व जुन दिएको छ मैले कदापि एउटा लेखेर मैले इन राइटिङमा मैले केही कसैलाई भनेको पनि छैन बोलेको पनि छैन प्रेसलाई जनाएको पनि छैन र यस्तो प्रकारको गलत प्रचार प्रसारहरू दया गरेर सोसियल मिडियाले नगरिदिउनु भन्ने